अब बालन शाह बाहेक हर्कको एउटा विशेषता चाहिँ के भने हर्क जमिनसँग जोडिएका छन्, डाउन टु अर्थ इमेज छ। हर्क गरिबहरूको दुःखमा पग्लिन्छन्, उनीमा मानवता छ। हर्क राष्ट्रियताको कुरामा कन्सियस छन्, उनीसँग राष्ट्रिय चेत छ। एमसीसी विरोधी आन्दोलनका पनि एउटा हिस्सा हुन्। बालन शाह दारी फुलिसकेका मान्छे हुन्, केटाकेटी होइनन्। तत्काल प्रतिक्रिया दिने उहाँको बानी छ र हाम्रो श्रद्धेय अध्यक्ष राजनेता कमरेड केपी शर्मा ओलीज्यूसँग उहाँले जसरी सिङ्गौरी खेल्नुभयो त्यो त्यति शोभायमान भएन, किनभने हर्कजीको पिता तुल्य व्यक्तित्व हुनुहुन्छ हाम्रो श्रद्धेय अध्यक्ष कमरेड। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ। नमस्ते नमस्ते, धन्यवाद। आराम हुनुहुन्छ? हजुर ठिक छु। चिसो चिसो मौसम छ? मौसम चिसै छ। चिसो मौसममा चिसो भएन भने प्रकृति विरोधी कुरा हुन्छ, त्यसकारण स्वाभाविक हो विन्टरमा चिसो, समरमा गर्मी हुन्छ है। अब चुनावको परिणामका विषयमा हामी त्यति धेरै कुरा नगरौँ, किनभने ढिला भइसकेको छ। अलिकति यो स्वतन्त्र उम्मेदवारहरूले गर्नुभएको कामलाई निहालौँ। तपाईँले धेरै विषयमा बोल्दै आउनु भएको छ, विशेष गरी धरान उपमहानगरपालिकाका मेयर हर्क साङपाङ राईको विषयमा तपाईँले धेरै कुरा बोल्नु भएको छ। पछिल्लो समय उहाँको गतिविधिलाई कसरी निहाल्नु भएको छ यहाँले? होइन, अब हर्क साङपाङ उहाँ एउटा जुझारु मेयर हो। हजुर हजुर, उहाँको खुबी छ, क्षमता छ। हजुर, तर यो लेटेस्ट मैले केही भिडियोहरू हेरेको थिएँ, अँ उहाँलाई अहिले मैले निहाल्न पाएको भनेको त तपाईँहरूको भिडियोमा हो। हो। तपाईँहरूले उहाँको अभिव्यक्तिलाई प्रसारण गर्नुहुन्छ, प्रकाशन गर्नुहुन्छ, मिडियामा जे आयो त्यही आधारमा हामीले धारणा बनाउँदाखेरि हुन त त्यसो त व्यक्तिगत रूपमा धरानमा पानी खुवाउने मिसनमा उहाँ हुनुहुन्थ्यो। उहाँ मेयर नबन्दै उहाँ र मेरो एउटा एक्सन नेपालमा अहिले पनि त्यो छ भिडियो, र त्यतिखेरको भिडियो जीवन्त छ। उहाँले मलाई अनुरोध पनि गर्नुभएको थियो, हाम्रो भोइस तपाईँले काठमाडौँ पुऱ्याइदिनुहोस् भनेर। बालनजी र हर्कजीको तुलना एकछिनपछि गरौँला, तर यहाँ सबभन्दा महत्त्वपूर्ण कुरा के भने हामीले अर्ग्यानिक मेयर भनेर प्रशंसा गरेको हर्कजीले विकास निर्माण अनि त्यहाँ भएका समस्या, त्यहाँ औद्योगिकरण गर्ने कुरोमा बढी केन्द्रित भए हुन्थ्यो। तर बेला बेलामा उहाँ अलिक स्विङ गर्ने, बहकिनी काम गर्नुहुन्छ, रियाक्टिभ बढी हुनुहुन्छ। तत्काल प्रतिक्रिया दिने उहाँको बानी छ र हाम्रो श्रद्धेय अध्यक्ष राजनेता कमरेड केपी शर्मा ओलीज्यूसँग उहाँले जसरी सिङ्गौरी खेल्नुभयो त्यो त्यति शोभायमान भएन, किनभने हर्कजीको पिता तुल्य व्यक्तित्व हुनुहुन्छ हाम्रो श्रद्धेय अध्यक्ष कमरेड। तर त्यो भनिराख्दाखेरि जस्तो तपाईँले हर्क साङपाङ राईको प्रशंसा गरिरहँदाखेरि तपाईँको अध्यक्षले चाहिँ यो निर्वाचन हुनुभन्दा अगाडि एउटा चुनावी सभामा तपाईँहरूले गलत मान्छेलाई जिताउनु भयो, अब यस्तै त हुने हालत भन्नुभयो। त्यही हिसाबले धरानवासी त फेरि उहाँले जित्दै गर्दाखेरि, उहाँको काम गर्दै गर्दाखेरि अहिले खुसी हुनुहुन्छ। अलिकति तारतम्य होइन, यस्तो उहाँले नामै तोकेर फलानालाई जिताउनु भयो यो गलत भयो भनेर भन्नुभएको छैन, पहिलो कुरो। त्यसमा अलिकति रिजर्भ बस्नुपर्ने हुन्छ। होइन, त्यो त अब यस्तो पनि त हो नि सर, जस्तो अहिलेको सर्वाधिक भाइरल म्यान को भनेर नाम नभन्दै पुण्य गौतम हो भन्ने थाहा भइहाल्छ नि, त्यस्तै हो। होइन, यस्तो मभन्दा अर्को भाइरल आइदियो भने ऊ पनि त हुनसक्छ। भन्न खोजेको कुरा के हो भने पहिलो कुरो यति रियाक्टिभ हुनु हुँदैन थियो हर्कजी। दोस्रो कुरो भनेको अब राजनीतिक दलका नेताहरूले कहिलेकाहीँ फरक व्यक्ति र फरक पात्रहरूमाथि, फरक राजनीतिक विचारमाथि आफ्ना तिखा अभिव्यक्ति र टिप्पणीहरू दिइरहेका हुन्छन्। त्यसलाई अन्यथा ठान्नु हुँदैन, किनभने मल्टिपार्टी डेमोक्रेटिक सिस्टम भनेकै विचारहरूको विविधता, द डाइभर्सिटी अफ आइडियोलोजी हो नि त। त्यस कारणले गर्दाखेरि हाम्रो श्रद्धेय अध्यक्ष कमरेड राई उहाँको आइडियोलोजी जच्यो जचेन त्यो बेग्लै कुरा हो, तर त्यसमा त्यति रियाक्टिभ हुनु जरुरी थिएन। खैर, यो विषयमा अब मिसअन्डरस्ट्यान्डिङ भएको हुनसक्छ। भोलि सँगै बसेर यहाँ झोलाभरि टाउको ल्याऊ, झोलाभरि पैसा लैजाऊ भन्ने त मिलेर देश चलाएको अवस्था छ। भलै देशमा भड्कारोमा जाकेका छन्, तर दुईटा फरक आइडियोलोजीका व्यक्ति, एउटा पिता समान अर्को छोरा समान व्यक्ति भोलि एक ठाउँमा उभिएर राष्ट्र निर्माण गर्ने कुरो सोच्नु हो भने पनि त्यसलाई अन्यथा लिनु हुँदैन। खैर लाग्छ त्यसो भए हर्क साङपाङ र केपी ओली एकै ठाउँमा आउने दिन पनि आउँछ? असम्भव भन्ने कुरा राजनीतिमा केही पनि छैन। उहाँहरू मिलेर काम गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। त्यसो भए मेरो विचारमा त हर्कजी अत्यन्तै सन्तुलित अभिव्यक्ति दिँदै भोलि उहाँ त दलीय सिस्टममा विश्वास गर्नुहुन्छ, उहाँ निर्दलीय हुनुहुन्न। मैले बुझेसम्म उहाँले परिवर्तनलाई आत्मसात गर्नुभएको छ, सिस्टमलाई आत्मसात गरेको व्यक्ति हो, समाजवादी भनेर आफूलाई चिनाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि
यो बिचमा खेल्ने जुन लाउकेहरू कुसुलेहरू छन् नारद मुनिहरू छन् तिनीहरूले पनि धमिलो पानीमा माछा मार्न खोज्छन् र मलाई जहाँसम्म लागेको कुरा के छ भने हर्कजी र बालनजीलाई जबरजस्ती मिलाउनु पर्छ भनेर एउटा मिसन चलाएका मान्छेहरूले यो बिचमा अलिकति काफी हदसम्म खेलेर धमिलो पानीमा हुँदैन उहाँहरू त्यसो भए उहाँहरू दुवैले एकदम राम्रो गरिरहेछ भन्ने यस्तो हो क्या मैले त उहाँहरूको जुन आइडियोलोजिकल पर्सेप्सनकै आधारमा मिल्ने ठाउँ खासै देखाएको छैन जस्तो के फरक जस्तो बालेनलाई कसरी बुझ्नु भएको छ तपाईँले अनि हर्कलाई कसरी धेरै फरक छ के छ हुन त हर्कजी बालेन पथमा बालेन हर्क पथमा नआउलान् भन्न सकिँदैन त्यो भविष्यको कुरो यसै होला भन्न सकिँदैन तर अहिले हेर्दाखेरि हर्क म आइडियोलोजिकल फिलोसफिकल कुरा गर्दैछु हर्क सोसियलिस्ट मोड अफ प्रोडक्सनमा विश्वास गर्छन् यानि कि समाजवादी उत्पादन सम्बन्ध जसले व्यक्तिलाई होइन समाजलाई धुरी बनाउँछ जसले सर्वतोमुखी हितको कुरा गर्छ वा एमसिसी लगायतका घातक प्रोजेक्ट विरुद्ध उभिएको मान्छे हर्कजीको विशेषता यी भए वा सामूहिक रूपमा सोच्नुहुन्छ बालेनको न्यू लिबरलाइजेसन सम्बन्धी अर्थात् नव उदारवादी अर्थतन्त्र क्यापिटलिस्ट मोड अफ प्रोडक्सनबाट हाइली इम्प्रेस्ड हुनुहुन्छ पश्चिमा शैलीको संस्कृति पाश्चात्य सङ्गीत पाश्चात्य साहित्य पाश्चात्य पुँजीवादको अनुयायी हुनुहुन्छ बालेन शाह वा धनीहरूको पक्षमा हुनुहुन्छ कर्पोरेट हाउसको पक्षमा हुनुहुन्छ अरबपतिहरूको पक्षमा हुनुहुन्छ अनि अलिकति पब्लिक इमेज बनाएर अर्ग्यानिक मेयरको स्टाटस बनाएर हर्कको उदय भयो उही उहाँको मुख चाहिँ मेरो पनि गइगए तित्राको बैरी भने जस्तै आफ्नै मुखले मैले दुःख पाएको हुन्छु उहाँ मनमा आएको कुरा फ्याट्टै बोल्नुहुन्छ बोल्नु मात्रै हुँदैन लेख्नु पनि हुन्छ त्यस कारणले गर्दाखेरि मैले देखेको कुरा के भने दुईवटा फरक आइडियोलोजीका मान्छे एक ठाउँमा बसेर सँगसँगै मितेरी साइनो गाँस्न सक्लान् चिया खान सक्लान् आत्मीयता दर्शाउन सक्लान् तर विचार एक ठाउँमा आउँछ भन्ने कुरोमा म सहमत छैन कि त प्याराडाइम सिफ्ट हुनु पर्यो त्यहाँ भन्नलाई आफ्नै धरानको वार्ड नम्बर 20 मा चाहिँ यो नमुना टोल नमुना बस्ती पनि भन्छ त्यहाँ हैन पञ्चकन्या सामुदायिक वन पनि छ त्यही वरपर त्यो पनि वनको जग्गा हो भन्ने हिसाबले पनि विवाद भएको छ तर उपमहानगरले चाहिँ त्यो ओइलानी जग्गा उपमहानगरभित्रै परेको हुनाले आफूले प्रयोग गर्न पाउँछ आफूले चाहेको अनुसार विकास निर्माणका गतिविधि अगाडि बढाउन पाउँछ भनेर अगाडि बढेको छ र अहिले चाहिँ त्यहाँ साबुन फ्याक्ट्री सञ्चालनको लागि काम बढिराखेको छ तर त्यो बढ्दै गर्दाखेरि वनले चाहिँ आएर वन डिभिजन कार्यालय हैन अरू वनसँग सम्बन्धित निकायहरूले आएर चाहिँ तपाईँले यहाँ बिना अनुमति यसरी काम अगाडि बढाउनु भयो यस्तो गर्न मिल्दैन कागजी प्रक्रिया पुरा गर्नुहोस् भनिरहेको अवस्था छ यसलाई कसरी लिनु भएको छ तपाईँले विकासका विरोधी मान्छे त्यसरी भन्नाले विकास विरोधी मान्छे भएका हुन् कि त्यहाँ केही न केही गर्नु पर्थ्यो त्यो पुर्याइएन भन्ने लाग्छ के लाग्छ होइन यस्तो दुईटा कुरा हो एउटा सेलिब्रिटी स्टारडम धान्नको लागि गरिने बेला बेलाका फन्डा र फन्डाबाट अन्डा कोराल्ने र अमलेट खाने अर्को प्रवृत्ति अर्को समाज भडुवाहरू जसले कुनै कामै हुन दिँदैनन् विकृति व्यतिथि निकाल्छन् प्रक्रियाको नाममा टाङ अडाउँछन् वर्षौंसम्म त्यो फाइल अड्काउने अनि विकासै हुन नदिने कमिसनको खेल मात्रै हुन्छ नि त पुण्य सर हैन र होइन नेपालमा सबभन्दा नराम्रो कुरा के हो भने पावर तपाईँको हातमा भइसकेपछि त्यसको मिसयुज बढी भएको छ अर्थात् मान वा नमान मै तेरो मेहमान भने जस्तो कसैले माननीय भनोस् नभनोस् आफै फोन उठाएर म माननीय सांसद बोल्दैछु भन्ने मान्छे पनि मैले भेटेँ साबुन फ्याक्ट्रीमा राजनीति छिरेको हो त्यो गलत कुरा हो त्यसरी छिर्नु हुँदैन यदि छिरेको हो भने अब जस्तो त्यहाँ चिल्ड्रेन्स पार्क बनाउने काम एक ढङ्गले त्यहाँ चाहिँ चिल्ड्रेन्स पार्क बनाउने कुरा भएको रहेछ तर कुनै न कुनै संरचना त बन्ने रहेछ चिल्ड्रेन्स पार्क भनेको अथवा बच्चाहरूलाई खेलाउने एउटा मनोरञ्जन टाइम पासको रूपमा लिन सकिन्छ तर फ्याक्ट्री कारखाना बनाउने भने त उत्पादनको हिसाबले जोडिएको छ रोजगारीका अवसरहरू आत्मनिर्भर बनाउने कुराहरू छ धेरै हिसाबले फाइदा छ नि त हैन हैन ठीक छ उहाँले अगाडि बढाएको सोशल क्याम्पेन अर्थात् डेभलपमेन्ट एप्रोचबाट अगाडि बढ्नु भनेको त्यसलाई सल्युट गर्नुपर्ने कुरा हो आई रियली अप्रिसिएट राम्रो कामलाई राम्रो भन्ने र कमजोरीहरूलाई सच्याउनको लागि इन्स्पायर्ड गर्ने काम हाम्रो हो र अर्को कुरो मैले तपाईँलाई भनिहालेँ अहिले हामीले राष्ट्रिय हिसाबले एउटा लाइन मात्रै जोड्छु त्यहाँ चाहिँ मनमोहन स्मृति चिल्ड्रेन्स पार्क बनाउने भन्ने कुरा रहेछ मनमोहन भनेपछि त बुझिहालिन्छ आफैमा त्यो हिसाबले कतै नेकपा एमाले कुनै न कुनै हिसाबले त्यहाँ अवरोध सिर्जना गर्न खोजेको त होइन होइन
श्रद्धेय मनमोहन अधिकारीज्यूको नाम रोशन गर्नु भनेको, मनमोहन अधिकारी भनेको केवल एमालेको मात्रै होइन, उहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय टावरिङ फिगर हो। बीपी कोइराला, मनमोहन अधिकारी, पृथ्वीनारायण शाह, राजा महेन्द्र, सर्वश्री श्रद्धेय अध्यक्ष राजनेता कमरेड केपी शर्मा ओलीज्यू अथवा किशुनजी, गणेशमानजी, पुष्पलाल, मनमोहन भनेको एउटा श्रद्धाको टावरिङ पर्सनालिटी हो। त्यसकारण उहाँहरूलाई पार्टीभित्र, पार्टी फ्रेमभित्र मात्रै कैद गर्नु हुँदैन। जननेता कमरेड मदन भण्डारी भने जस्तै अब मदन भण्डारी मार्ग बन्छ अनि त्यो चाहिँ एमालेको मार्ग हो भनिदिनु भएन के, किनभने मदन भण्डारी भनेको जनजनमा मनमनमा दिल दिमागमा स्थापित भएको व्यक्तित्व हो। महाकवि लक्ष्मीप्रसाद देवकोटा कुनै पार्टीबाट पहिला मन्त्री बन्नुभयो होला, तर उहाँ महाकवि हो नि त। त्यसो भए त्यहाँ तपाईँ साबुन फ्याक्ट्री बन्नुपर्छ भन्ने लाइनमा हुनुहुन्छ? विकास निर्माण हुनुपर्छ भन्ने लाइन हो मेरो। मान्छे फन पार्क भन्दा त साबुन फ्याक्ट्री बन्दा नै लाभदायी होला नि त, होइन? होइन, यस्तो हो, अब त्यो आवश्यकता हेरिकन वास्तवमा रोजगारी केले दिलाउँछ, मान्छेलाई उत्पादनशील ढङ्गले कहाँ मुभ गर्न सकिन्छ र अहिले मान्छेलाई घाँसपास कपास खाना नाना छाना शिक्षा स्वास्थ्य रोजगारीको आवश्यकता छ। मनोरञ्जन त्यसपछिको सेकेन्डरी कुरा हो। पहिला उत्पादनमूलक काममा जाउँ, त्यसपछि मात्रै रोजगारी, त्यसपछि मनोरञ्जनमा जाउँ। अहिले चाहिँ अब देशभरमा होइन भन्नाले विगतका उद्योग धन्दा कल कारखानाहरू बन्द भइसकेको अवस्था छ। त्यो एक ढङ्गले धरानबाट अब उद्योगको सुरुवात भयो है। अब एक ढङ्गले अब कारखानाहरू बन्दै गर्दाखेरि अब भन्दा अलिकति अलि बढी नै होला, तर औद्योगिक क्रान्ति जस्तो एउटा सुरुवात भयो जस्तो रूपमा पनि लिन सकिन्छ। तर त्यहीँनिर पहिलो गाँसमै ढुङ्गा जस्तो भयो। होइन जनक सर, यो कारखाना स्थापित गर्ने ट्रेडिसनल एप्रोचबारे रिथिङ्क गर्नुपर्छ। फेरि म तपाईँलाई यो कुरा भन्दैछु, जस्तो हामीले रोग्न उद्योगलाई पुनः सञ्चालन गर्ने, घरेलु उद्योगहरूलाई बढावा दिने नाममा याद गर्नु होला। अब हाम्रो बौद्धिक सम्पत्ति ट्रेडमार्कको कुरालाई हामीले गोली मारेका छौँ। हामीलाई मतलबै छैन हाम्रो ट्रेडमार्क, हाम्रो बौद्धिक सम्पत्ति, होइन, गुडविलको विषयमा हामीलाई मतलब छैन। जस्तो तपाईँले नेपालमा अहिले अन्तर्राष्ट्रवादको खाँडो जगाएर एउटा कुरा टटकारो देखिन खोज्दैछ, त्यो भनेको के भने भविष्यमा हेर्नु होला यी विभिन्न तिल्के मिल्के झिल्के रङरङका विभिन्न नयाँ शक्तिहरू जो आएका छन्, तिनीहरूले चीनले नेपालमा ठुलो पैमानामा तयारी मालहरू थुपार्यो, नेपालको उद्योग खत्तम भयो, धाराशाही भयो भन्ने नाममा अन्तर्राष्ट्रवाद जगाएर चिनिया सामानलाई नै प्रतिबन्ध लगाउने गरी भविष्यमा एउटा पश्चिमा नीति अन्तर्गत चीनलाई नेपालबाट माइनस गर्नको निम्ति यहाँ खेलोमेलो भइरहेको उद्योगको नाउँमा चिनिया सामानहरू रोक्नुपर्छ, नेपालमै फ्याक्ट्री लगाउनुपर्छ भन्ने हिसाबले गलत तरिकाले इन्टरप्रिटेसन गरिएको छ। जस्तो मेरो कुरा चाहिँ के हो भने मार्केटमा जहाँ सस्तो माल भेटिन्छ गरिबहरूले 2 पैसा सस्तो माल उठाउँछन्। ब्रान्डेड स्वदेशी उत्पादन हुँदै जाँदाखेरि कल कारखाना बढ्दै जाँदाखेरि त त्यो त आफ्नै स्वदेशमै निर्मित भएको कुरा त यो हिसाबले सस्तो राम्रो कुरा हो। स्वदेशी फ्याक्ट्री बन्नु पर्यो, सबै हुनु पर्यो। फ्याक्ट्री बन्नको लागि पुँजी, जनशक्ति र त्यसपछि तपाईसँग टेक्नोलोजी हाइटेक हुनु पर्यो फ्याक्ट्री बनाउनु। त्यही त, त्यो हुनु पर्यो, हुनुपर्छ। अब भन्नाले त्यसको लागि तयारी स्वरूप अगाडि बढ्नु पर्यो। कहिले चाहिँ बढ्ने त? नेपालमा मैले देखेको औद्योगिकरण गर्नु छ भने दुईटा कुरामा जाउँ। एउटा एसेम्बलिङ कम्पनीहरू बनाउँ, जस्तो हामीले र मेटेरियल ल्याएर उत्पादन गर्दा त्यसको लागत कस्ट हाई हुन्छ, हामीले जस्तो एसेम्बलिङ गरौँ, होइन? जस्तो अहिले भारतबाट अथवा थर्ड कन्ट्रीबाट एउटा गाडी मगाउनु हो भने भारतमा 10 लाख पर्ने गाडीलाई यहाँ तपाईँले 50 देखि 60 लाख तिर्नुहुन्छ। याद गर्नु होला, अझ करोडै पनि तिर्ने यो खालको गलत परिपाटी विकास गरेका छौँ। ट्याक्स मात्रै 500% छ। यो लुटतन्त्र होइन। हामीले यही जस्तो हरेक फोर्ड कम्पनीको गाडीको होस् अथवा क्रेटा होस्, जुनसुकैको यही एसेम्बलिङ गर्न सक्ने अवस्था किन बनाउँदैनौँ? यो हाम्रो गल्ती हो, कमजोरी हो। भारतले पनि सबै कच्चा पदार्थ लगायत सबै आफूले उत्पादन गरेको होइन, एसेम्बल गरेको हो। यसमा हामी गएका छैनौँ, हाम्रो ध्यान त्यतातिर जाओस्। दोस्रो, एकछिनको लागि न्यानो ज्याकेट वा कपडा उत्पादन गर्ने फ्याक्ट्री बनायौँ। तपाईले र मेटेरियल सबै जोडजाम गर्दाखेरि, म त अर्थशास्त्रको स्टुडेन्ट पनि हुँ, तपाईले जस्तो तपाईले अहिले लगाइरहेको राम्रो गतिलो कोटलाई सम्भवतः तपाईले मार्केटमा 3000 मा किन्नु होला। तपाईले दलाली गर्न चाहनु भएन, यताउता गर्दा 2500 मै आउँथ्यो होला, तर तपाईले 3000 मा किनिदिनु हो। खैर केही छैन, त्यहाँ दलाली भाग राखेको हुन्छ। तर यो सामान तपाईले नेपालमा उत्पादन गर्नु हो भने दलाली भाग सहित तपाईले 6000 देखि 7000 मा किन्नु पर्ने हुन्छ, किनभने उत्पादन कस्ट बढी हुन्छ, हैन? अब उत्पादन अधिक भएपछि त्यसको कस्ट पनि मिनिमाइज भयो। भन्न खोजेको के भने हामी पर्यटन उद्योग,
कृषिमा औद्योगिकरण र एसेम्बल गर्ने कम्पनीहरू खडा गरौँ। दोस्रो, नेपालमा अहिले सबभन्दा ठुलो समस्या आर्थिक सङ्कटको मूल कारण भनेको गलत ब्याङ्किङ सिस्टम। म तपाईँलाई फेरि दोहोऱ्याएर भन्न चाहन्छु, गलत ब्याङ्किङ सिस्टमले यो देशको अर्थतन्त्र क्रास हुँदैछ अब केही वर्षभित्र। किनभने हामीले प्राइभेटाइजेसनको नाउँमा ब्याङ्कहरूलाई मसरुबिङ गऱ्यौँ। पहिला फाइनान्सले ठुलो पीडा दियो, अहिले फाइनान्सहरू लगभग क्लिन स्विप भए र उनीहरूलाई ब्याङ्कले एक्विजिसन एन्ड मर्जर पद्धतिद्वारा ब्याङ्कमा गाभ्यो। एउटा उदाहरण म तपाईँलाई दिन्छु, प्रभु फाइनान्स आज प्रभु ब्याङ्कको रूपमा विकास भएको छ। याद गर्नु होला, फेरि मैले व्यक्तिगत रूपमा कसैलाई द्वेष वा कुनै संस्थाको बारेमा रोस्ट गर्न खोजेको होइन। मैले भन्न खोजेको के भने आज नेपाल सरकारले प्रभु फाइनान्स प्रभु ब्याङ्क भइरहँदा अरबौँ खरबौँको ट्रान्जेक्सन कहाँबाट गरेको छ र यसको क्यापिटल रातारात दिन दुगुना रात चौगुनाको दरले बढ्दै गयो र त्यसका लोन लिनेहरू दुब्लाउँदै गए, तिनीहरू सिद्धिँदै गए। ठुला घरानालाई उसले पोसिरहेको छ, साना साना स्मल क्यापिटल भएको मिडल क्लास वर्गलाई उसले ढाड सेकिरहेको छ। जस्तो एनआइसी एसिया ब्याङ्कको कुरा गरौँ एकछिनको लागि होइन, अथवा अरू ब्याङ्कको कुरा गरौँ, तपाईँको हामी कहाँ रेसिप्रोकल छैन। जस्तो तपाईँले एकछिनको लागि 10% 16% ब्याज दरमा जब लोन प्रवाह गर्छ भने तपाईँले डिपोजिट राख्दा 16% किन पाउनुहुन्न? रेसिप्रोकल हुनु परेन? तपाईँले डिपोजिट राख्दा ब्याङ्कले पाउने लाभांश चाहिँ के हुन्छ? लाभ कसरी ब्याङ्क चाहिँ चल्ने त? कुनै न कुनै सर्टेन पर्सेन्ट राखेर कर्मचारीलाई तलब खुवाउनु पर्ला, ब्याङ्क आफै चल्छ। अनि प्रोडक्टिभ सेक्टरमा लगानी गरे हुँदैन? उद्योगमा गर्नुहोस्, अरू प्रोडक्टिभ नाफादार ढङ्गले गर्नुहोस्। तपाईँले एउटा कुरा के भने त्यसो भए हामीलाई ब्याङ्कले नाफै गर्नुपर्छ भन्ने के छ? सरकारी ब्याङ्कलाई इम्पावर गर्नु। कसरी पालिने, कसरी धान्ने त? ए बाबा, त्यसको नियम छ, त्यसको नियम छ। त्यो सरकारी होइन, पालिनै पर्छ ब्याङ्कलाई। प्राइभेट सुन्नुहोस्, अर्को कुरो ह्युगो चाभेजले जस्तो गर्नुपर्छ। ह्युगो चाभेजले के गरे भने गरिबहरूको लागि अपार्टमेन्ट बनाए। ह्युगो चाभेजको एउटा नीति के थियो भने ब्याजको स्याजको प्याज लिन नपाइने र 500 2000 वर्ष 1000 वर्ष पछि पनि साउभन्दा ब्याज डबल नहुने त्यो नियम बनाएका थिए। हामी त्यतातिर जानुपर्छ। आर्थिक पाटाहरूको विषयमा पछि पनि सवाल जवाफ गरौँला होइन। हामी अन्त्यमा आइसकेका छौँ। अन्त्यमा एउटा मात्रै क्वेसन मेरो, अलिकति स्वतन्त्र उम्मेदवारहरू र जसले जित्नु भयो होइन, काठमाडौँका मेयर बालेन्द्र शाह र धरान उपमहानगरपालिका मेयर हर्क साम्पाङ राई, उहाँहरूको चर्चा अलि बढी भएको हिसाबले तुलनात्मक कसरी हेर्नु भएको छ? जस्तो हर्क साम्पाङ राईले चाहिँ हरेक कुराहरू गतिविधिहरू मौखिक रूपमा लिखित रूपमा पनि भन्नुहुन्छ, तर बालेन चाहिँ आजसम्म जति पनि गतिविधि भइरहेको छ काठमाडौँ महानगरदेखि उहाँले जे गर्नुभएको छ उहाँ पटक्कै मिडिया फेस गर्न चाहनुहुन्न होइन, आजसम्म चाहनु भएको छैन। केही कुरा भनियो भने सोधियो भने उहाँ नाजवाफ अथवा भनौँ न बोल्दै बोल्नुहुन्न। हर्क साम्पाङ राई चाहिँ भन्नुहुन्छ तपाईँहरूसँग केही रमाइलो प्रश्न छन् भने भन्नुहोस् है भन्नुहुन्छ। यो हिसाबले के लाग्छ उहाँहरू बिचको त्यो भिन्नताहरू केही भन्नाले किन होला बालेन चाहिँ मौन बस्न चाहनु भएको, हर्क साम्पाङ राई चाहिँ जे छ त्यो भन्न चाहनुहुन्छ, त्यो हिसाबले कसरी लिन सकिन्छ? बालेनजी र हर्कजीमा आकाश जमिनको फरक छ। एकजना बाबु साहेबको छोरो 70 बिघा जमिनको मालिक। अब कसरी उहाँको पिता पुर्खा जमिनदार भए, तराईमा कुन विधिबाट जमिनदार हुन्छ मैले तपाईँलाई व्याख्या गरिरहनु परेन। उहाँका पिता पुर्खाहरूले गरिबको खुन चुसेर भए कि अथवा श्रमदान गरेर भए यो विषयमा म बोल्न चाहन्न होइन, यो छानबिनको विषय रहोस्। होइन उहाँले मिडिया फेस किन गर्न चाहनुहुन्न होला, के लाग्छ? फरक छ त, कार्यशैली, अप्रोच, सोच, विश्व दृष्टिकोण नै फरक छ। म तपाईँलाई भन्दैछु बालेन शाह भनेको मिडियामा ओभर रेटेड सेलिब्रिटी हुन्। तर उहाँको लागि त अहिले सोसल मिडिया नै प्रयोग भएका थिए नि, मिसयुज भइरहेछ। सोसियल मिडियाको काफी हदसम्म मिसयुज भइरहेछ र सोसियल मिडियाले फेरि जसले भाउ दिँदैन त्यसको पछाडि झिँगा धपाउँदै हिँडेको मैले देखेको छु होइन। आज मिडियाको मसरुमिङको कारण पनि मिडियाको विकनेसलाई टेकेर उहाँहरू जस्तो व्यक्ति हिरो भइरहनु भएको छ। याद गर्नु होला, जस्तो उहाँ युएस एम्बेसी युथ काउन्सिलको मेम्बर हो, उहाँ गगन थापाको प्रिय पात्र हो बालेन शाहजी। मैले यो कुरा तथ्यसहित मिडियामा बोल्दा तपाईको आरोप मात्रै हो, आरोप होइन, फ्याक्ट हो। मैले फ्याक्ट प्रस्तुत गरेको छु। अब हर्क साम्पाङ चाहिँ कस्तो व्यक्ति हो त? हैन म आउँदैछु, किन मिडिया फेस सहजै गर्न स्वीकार गर्नु? आउँदैछु म। अलिकति लेट मी टेल, 1 मिनेट समय दिनुस्। पहिलो कुरो रात पर्यो के? दोस्रो कुरो के हो भने बालेन शाह भनेको सहरी बाबु हुन् र उनको चिन्तन प्रणाली भनेको कर्पोरेट पुँजीवादी छ र उहाँले जहिले पनि धनीहरू
सेठहरू साउजीहरूको पक्षमा काम गर्नुहुन्छ। काठमाडौँमा शर्मिला तामाङ जस्ता ठेलावालाहरूलाई कुटुटु खेद्नुहुन्छ। अहिले देखिरहनु भएको छ महानगरपालिकाले गाडा ठेला साइकल कब्जा गरेर 20 किलो स्याउ कहाँ लान्छ, 30 किलो स्याउ कहाँ लान्छ। सुन्दर बनाउन त काम त गर्नु पर्ला नि। एउटा डुबेर मात्रै देश त बन्दैन होला नि त। म इमोसनल मान्छे होइन, याद गर्नु होला। भावना पनि चाहिन्छ, फेरि दिल र दिमाग दुवै चाहिन्छ। भावना शून्य मान्छे राजनीतिमा आउनु हुँदैन। भावना मानवतासँग जोडिन्छ। मानवता नभएको मान्छे तानासा खुङखार हुन्छ। त्यसकारण मैले भन्न खोजेको विकल्प सहित तपाईँले काठमाडौँलाई सफा हराभरा बनाउनुहोस्। स्वच्छ ग्रिन काठमाडौँ आवश्यकता हो। केशव स्थापितजीले पनि त्यो अभियान सुरु गर्नुभएको थियो। तर बालनजीले के गरिरहनु भएको छ भने भूमि आयोगसँग एकातिर सम्झौता गर्नुहुन्छ, अर्कोतिर सम्झौताको मसी नसुक्दै त्यसलाई च्यातचुत पारेर एडिबीले अरबौँ रुपियाँ जो यहाँ 3 किस्ता गरेर दिँदैछ त्यो पैसा बचाउनको लागि काठमाडौँ महानगरपालिका अनि त्यसपछि यो सहरी विकास मन्त्रालय एकीकृत बागमती परियोजना मिलेर त्यहाँ एक्सन गर्नुहुन्छ, त्यहाँ सुकुम्बासी बस्तीमा लखट्नुहुन्छ। अब बालन शाह बाहेक हर्कको एउटा विशेषता चाहिँ के भने हर्क जमिनसँग जोडिएका छन्, डाउन टु अर्थ इमेज छ। हर्क गरिबहरूको दुःखमा पग्लिन्छन्, उनीमा मानवता छ। हर्क राष्ट्रियताको कुरामा कन्सियस छन्, उनीसँग राष्ट्रिय चेत छ। एमसिसी विरोधी आन्दोलनका पनि एउटा हिस्सा हुन्। बालन शाह दारी फुलिसकेका मान्छे हुन्, केटाकेटी होइनन्। याद गर्नु होला, यो केटाकेटीहरू हामीसँग सेल्फी खिच्दा घन्टौँसम्म मान्छे हुन् फेरि केटाकेटी हो होइन, केटाकेटी होइनन् भन्न खोजेको मैले भन्न खोजेको के भने अब अहिले भाइ बहिनीहरू ओठ निचर्दा दुध आउने अनि त्यसपछि म संसद हुँ भनिरहेका छन्, सांसद भन्न पनि जानेका छैनन् होइन। हामीसँग सेल्फी खिच्न घन्टौँसम्म वेट गर्नेहरूलाई घन्टी छाप बनाएर कहाँबाट निर्वाचित गरिएको छ। म तपाईँलाई के मात्रै भन्छु भने आज संसदीय गरिमामा हुर्मत भएको छ र तपाईँ तर यति विज्ञ मान्छे तर पोलिटिकल्ली चाहिँ तपाईँको योग्यता अनुसार स्पेस पाउनु भएन है? होइन, सी जिनपिङले पनि ढिलै पाउनु हो, सर्वश्री केपी शर्मा ओलीज्यूले पनि ढिलै पाउनु भयो। कसैले छिटो मौका पाउँछन्, छिटै मौका भाग्छ, कसैले ढिलो पाउँछन्, स्थायी रूपमा टिक्छ। जग राम्रो हुनु पर्यो, घर राम्रो बनिहाल्छ। र त्यसकारण बालन शाह र हर्क साम्पाङमा फरक छ र यी दुईटाको बिचमा वैचारिक भिन्नता नै छ। थ्याङ्क यू।